जयमस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज म एउटा एकदमै नौलो विषय होइन, हालसालै सोसल मिडियामा भाइरल भइरहेका पास्टर केशव आचार्यज्यू उहाँले मण्डलीमा चङ्गाईको प्रार्थना गर्यो भनेकै कारण उहाँ पक्राउ पर्नुभएको कुरा हामीले हिजो मात्र थाहा पायौँ। र केशव आचार्य पोखराको एउटा सानो मण्डलीको पास्टर हुनुहुन्छ र उहाँ जुम्लाको एउटा स्थायी घर भएर परमेशको सेवा गर्दा गर्दै पोखरामा गएर मण्डली स्थापना गरेको परमेशको दास हुनुहुन्छ। र यो पास्टर केशव आचार्यज्यूले जब एउटा आफ्नो मण्डलीमा कोरोना भाइरसको विरुद्धमा त्यस्तो प्रार्थना संसारभरिका विभिन्न पास्टर अगुवाले गर्दै थिए र त्यही अन्तर्गत उहाँले पनि विशेष प्रार्थना गर्नुभएको थियो र त्यही प्रार्थनाको विषयलाई इस्यु बनाएर कोरोना भाइरसको विरुद्धमा अफवाह फैलायो भनेर पोखराको प्रशासनले उहाँलाई पक्राउ गर्यो भन्ने कुरा हामीले सुन्यौँ। तर उहाँको अवस्था के छ हामीलाई थाहा छैन, तर एकजना पास्टर परमेश्वरको सेवा गर्ने, बाइबल पढ्नेलाई अनि कान्तिपुर जस्ता मिडिया, अन्नपूर्ण जस्ता मिडिया, अनलाइन सबै मिडियाले उहाँले ठुलो व्यभिचार अर्थात् उहाँले बलात्कार अर्थात् उहाँले नै हत्या नै गरेको जस्तो प्रकारले प्रस्तुत गरेर अझ भाइरल बनाइदिए र उहाँ पक्राउ पर्नुमा के हो त कारण भनेर मैले खोज अध्ययन गरेँ र उहाँका भिडियो पनि हेरेँ, साथसाथै उहाँको पक्ष विपक्षमा भएका मान्छेहरूको कुरा बुझ्दै जाँदा र मेरो आफ्नो अनुभवबाट उहाँ पक्राउ पर्नुका 10 कारण मैले पत्ता लाएँ प्रियहरू। र वास्तवमा म केशव आचार्यको कोही नजिकको मान्छे पनि होइन, टाढाको मान्छे पनि होइन, तर म एउटा कुरामा के हो भने कुनै मान्छेलाई अन्याय भयो भने अन्याय भएको मान्छेको पक्षमा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। र पास्टर केशव आचार्यलाई अहिले जुन किसिमले अन्याय गरेर उहाँले चर्चमा प्रार्थना गरेकै कारण, उहाँले यताउता गएर सुसमाचार प्रचार गर्यो भनेर धर्म प्रचारको आरोपमा विभिन्न कुरा गरेर कोरोना भाइरसको विरुद्धमा, कोरोनाको महामारीको विरुद्धमा अफवाह फैलायो भनेर पक्रेको छ, यो सरासर गलत कुरा हो। र नेपाल सरकार विशेष गरी अहिले केपी ओली सरकारले पास्टर केशव आचार्यलाई बिना शर्त रिहा गर्नुपर्छ भनेर म जोरदार अनुरोध गर्दछु। र पास्टर केशव आचार्य एउटा सुसमाचारको लागि, जागृतिको लागि, चङ्गाईको लागि र परमेश्वरको समग्र महिमाको लागि काम गर्ने प्रभुको दास हो, मैले यसरी बुझेको छु। र उहाँको बारेमा जति पनि सोसल मिडियामा एक थरी क्रिश्चियनले सपोर्ट गरे, अर्को थरी क्रिश्चियनले विरोध गरे र हिन्दूवादीले त उहाँलाई एकदमै विरोधै गरेका थिए र त्यो कारणबाट उहाँ सोसल मिडियामा भाइरल हुनुभयो अनि त्यसपछि यस्तै यस्तै 10 कारणले उहाँ पक्राउ पर्नुभयो भन्ने मेरो बुझाइ हो। यी पास्टर केशव आचार्य पक्राउ पर्नुका 10 कारणलाई म एक एक व्याख्या गर्दछु र यो एकदम 100% सत्य छ नि कुराहरू। र जस्तो कि पहिलो कारण छ के पास्टर केशव आचार्य पक्राउ पर्नुको, अभिषेक जोशी र उसको इसाई विरुद्धको अभियानको कारण पनि पास्टर केशव आचार्य पक्राउ पर्न सहज भयो। कसरी भयो भने अभिषेक जोशी एउटा तथाकथित हिन्दू अभियन्ता हो, उसलाई न त बाइबलको राम्रो ज्ञान छ न त हिन्दू धर्मग्रन्थको राम्रो ज्ञान छ, तर उसले इसाईको विरुद्धमा जहिले पनि गलत भयो भने यो सबै क्रिस्चियनले गरेको, यो सबै इसाईहरूले गरेको भनेर उसले आरोप लाउँछ र उसले बाइबलको जे हो त्यसलाई होइन भन्छ, जे होइन त्यसलाई हो भनेर व्याख्या गर्ने। अभिषेक जोशीले सिङ्गो इसाईहरूको विरुद्धमा एउटा इसाईकरण विरुद्धको जनजागरण अभियानै भनेर फेसबुक चलाएर
थुप्रै युट्युब भरे उसले भिडियो बनाएका छ बाइबलको विरुद्धमा, येशु ख्रिस्टको विरुद्धमा, सिङ्गो क्रिस्चियन समुदायलाई आशा हुने कुराको विरुद्धमा लागि परिरहेको अभिषेक जोशले गर्दा पनि एउटा कारण हुनुपर्छ, के अरे पास्टर केशव आचार्य पक्राउ परेको। र तसर्थ म त के भन्छु भने पास्टर केशव आचार्यलाई पक्रिने सरकारले किन अभिषेक जोशीलाई पक्रिन सक्दैन? के बहुसङ्ख्यक मान्छेले पाप गर्दा, अपराध गर्दा, ठुलो अन्याय गर्दा उसलाई सुरक्षा दिनुपर्छ? त्यति भन्नु पर्दैन। र यदि साँच्चीकै केशव आचार्यलाई गलत गरेको, कोरोनाको विरुद्धमा अफवाह फैलाएको हो भने क्रिस्चियनहरूको विरुद्धमा अफवाह फैलाउने त नम्बर वान भनेकै अभिषेक जोशी हो। अभिषेक जोशीलाई पनि नेपाल सरकारले पक्रिनुपर्छ भन्ने मेरो मान्यता छ। अर्को कुरा छ, नेपाली इसाई समुदायमा धेरै क्रिस्चियनहरू छन्, उनीहरू कोही नयाँले के काम गरेको देखिसक्दैनन्। यहाँ भएका रेभरेन्ड, यहाँ भएका डाक्टर, यहाँ भएका समुदाय समाजका अध्यक्षहरू कसैले के अगाडि बढ्न चाह्यो भने खुट्टा तान्ने प्रवृत्ति भएको कारण यो कारणले पनि इसाईमा अनेकता भएर बेमेल भएको कारण पनि हिन्दूवादीहरूलाई क्रिस्चियनलाई फसाउन सजिलो भएको छ। र यो दोस्रो कारण हो। तेस्रो कारण हो, एक थरी क्रिस्चियन छन् जो चङ्गाई, जागृति, परमेश्वरका विभिन्न दान वरदान, अगमवाणीका सेवा यो के मान्दैनन्। उनीहरू मात्र बाइबल मान्छ भन्छन्, त्यही पनि बाइबल पनि मान्दैनन् उनीहरू। उनीहरू मान्ने भनेको के पाइन्छ कि, पैसा कमाउन पाइन्छ कि भन्ने कुरा मात्र मान्छन्। उनीहरू केही मान्दैनन् भन्ने मेरो विश्वास हो। यो सङ्गाई अनि जागृति अनि परमेश्वरको महिमा गर्ने, दान वरदान मन नपराउने क्रिस्चियनहरूले गरेका उल्टो पाल्टो कमेन्टको कारण पनि पास्टर केशव आचार्य पक्राउ पर्नुभयो। यो तेस्रो कारण। चौथो कारण छ, पास्टर केशव आचार्यको युट्युब च्यानल जसमा 26,000 भन्दा बढी सब्सक्राइबर छन् र उहाँ आफ्नै पास्टर केशव आचार्य भनेर एउटा नाममा चलेको च्यानल भाइरल भएको कारण पनि धेरै मान्छेले उहाँलाई देखिसकेनन्। विशेष गरी उच्च ओहदाका क्रिस्चियनहरू, साथसाथै विभिन्न पत्रकारहरूले उहाँको विरुद्धमा भए नभएका कुरा गरेर उहाँलाई, उहाँको कसरी खुट्टा तान्न सकिन्छ भन्ने कुरा गरेको कारण पास्टर केशव आचार्य पक्राउ पर्नुभयो। यो चौथो कारण। अर्को कारण छ, उहाँ समेल तामाङसित जोडियो भनेर पनि मन परेको छैन र पास्टर समेल तामाङ लगायत जो एउटा टिम छ उनीहरूले नयाँ प्रकारले सुसमाचारको काम, जागृति, चङ्गाई, विभिन्न सेवाहरू दिइरहेका छन्, यो सेवालाई मन नपराउने यहाँका समाज समुदाय धेरै मण्डलीका मानिसहरू छन् र जसको कारण पनि उहाँ चाहिँ पक्राउ पर्नुभयो। अर्को पाँचौँ कारण छ, उहाँको बोलीमा शक्ति छ, उहाँले दमदार परमेश्वरको वचन बाँड्ने भएको कारण पनि कतिजनालाई मन परेको छैन र तसर्थ पनि पास्टर केशव आचार्य पक्राउ पर्नुभयो। यो पाँचौँ कारण हुनुपर्छ। अर्को कारण छ, यो केपी ओली सरकार, छैटौँ कारण, केपी ओली सरकार जहिले पनि क्रिस्चियनलाई दुःख दिने। दोलखा घटना घट्यो, ए केपी ओली सरकारको पाला, सल्यान घटना घट्यो, ए केपी ओली सरकारको पालामा, र अहिलेको सुनकाण्ड, निर्मला बलात्कार कांड, व्हाइट बडी कांड, बालोटार कांड, काण्डै काण्डमा फसेकालाई यो केपी ओली सरकारले सुरक्षा दिने, सहायता गर्ने, बचाउने, तर सोझा धर्मगुरुहरू जो परमेश्वरको महिमाको लागि यो समाजमा असल काम गर्नको लागि के गर्दैछन् उनीहरूलाई धमाधम पक्रिनु पनि अनुमति दिने हो भने यो कम्युनिस्ट सरकार नै क्रिस्चियन विरोधी हो, जसलाई जिताउनुको लागि यहाँका धेरै क्रिस्चियनले लाखौँ लाख सपोर्ट गरेका छन्, लाखौँ लाख डलर पनि सपोर्ट गरेको कुरा हामीलाई थाहा छ। र यो केपी ओली सरकार नै क्रिस्चियनप्रति अनुदार भएको कारण क्रिस्चियनहरू चर्चमा सङ्घाईको प्रार्थना गरेकै कारण पक्राउ परेका छन् र त यो कम्युनिस्ट सरकारले क्रिस्चियनहरूको वाक स्वतन्त्र, क्रिस्चियनहरूको धार्मिक स्वतन्त्र, क्रिस्चियनहरूको आफूले गर्नुपर्ने काम गर्नको लागि सुरक्षा गर्नुपर्छ, सहायता गर्नुपर्छ भन्ने हाम्रो माग छ। अर्को
के रे सातौँ कारण हुनुपर्छ, पुलिस प्रशासनदेखि सरकारी उच्च ओहदाका व्यक्तिमा ईसाईको खेदो खन्ने प्रवृत्ति अर्थात् ईसाहरूलाई देख्न नसहने प्रवृत्तिकै कारण पनि क्रिस्चियन पास्टर हो बिना कारण। राम्रै काम गर्दा गर्दा पनि भलो चिताउँदा भलोको काम गर्दा गर्दा पनि फोग्रा परेको अवस्था छ र यस्तो पुलिस प्रशासन सरकारी उच्च ओहदाका व्यक्तिले पनि एउटा निष्पक्ष ढङ्गले क्रिस्चियन पनि यो देशका नागरिक हुन् भनेर सोच्नुपर्छ। अर्को सातौँ कारण छ, नेपाली समाजको एउटा प्रवृत्ति छ, कसैले के गर्न चाहन्छ भने उसको खुट्टा तान्ने, उसलाई अगाडि बढ्न नदिने। र यो नेपाली समाज समग्र नेपाली समाजमा भन्दा पनि अझै इसाई समाजमा बढी भएको कारण केशव आचार्यलाई पक्राउ पर्नको लागि मलाई लाग्छ क्रिस्चियनहरूले नै केही रिपोर्ट गरेको होला पोखरातिर। र अर्को कुरा छ, नेपाल सरकारको उच्च निकायमा उच्च ओहदामा क्रिस्चियनहरू नभएकै कारण पनि अहिले क्रिस्चियनहरूलाई बिना कारण सानो न्यू भयो अर्थात् केही नभए पनि चाह्यो भने फसाउने काम गरिराखेका छन्। यो पनि अर्को कारण हो। अर्को नवौँ कारण छ, नेपाली इसाई समुदायका छाता सङ्गठन आफ्नै स्वार्थमा व्यस्त भएका कारण यहाँ एकताको नाममा अनेकता छन्, एकता भन्दा भन्दै एकता भएको छ यहाँ, तसर्थ पनि नेपाली इसाई समुदायले दुःख पाओस्। त्यत्तिकै उनीहरू सुसमाचार सुनाएकै कारण, उनीहरू आफ्नो आस्था भाँडेकै कारण अर्थात् उनीहरू चर्चमा सँगैको प्रार्थना गरेकै कारण पक्राउ पर्नु भएको छ। अर्को कुरा छ, यो देशमा दुःख गरेर सेवकाई गर्नेहरूलाई पक्रिन्छ यो सरकारले, सत्य क्रिस्चियनलाई पक्रिन्छ, तर झुटा क्रिस्चियन, दुई नम्बरी काम गर्ने, डलरको खेती गर्ने क्रिस्चियनहरूलाई चाहिँ यो सरकारले संरक्षण गर्छ, सहायता गर्छ। हामीलाई थाहा छ हायत होटलमा होली वाइन काण्ड घट्यो, त्यो होली वाइन काण्डको मेन नायकै चाहिँ एकनाथ ढकाल हुनुहुन्थ्यो र उहाँले $1,00,000 केपी ओलीजीलाई तकमा दिएपछि उहाँले त्यो कुरालाई सदर गर्नुभयो, ठिक छ भन्नुभयो, अरूले जसले जेसुकै भन्ने पनि म चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छु है भनेर उहाँले त्यही भन्नुभएको थियो। अब भन्नुहोस्, पास्टर केशव आचार्यले धेरै बिग्रेका मान्छेलाई सप्रिने बाटोमा हिँडाउने, अधर्मीहरूलाई धार्मिकताको बाटो देखाउने र रगिसहरू जड्याहरू चुरोट खैनी खाएर बिग्रेका मान्छेलाई बाइबलको सत्य शिक्षा ल्याएर परमेश्वरको सेवा गरेकै कारण उहाँलाई अहिले पुलिस प्रशासनले पक्राउ गरेर केरकार गर्दैछ। र यस्तो काम गर्नु एउटा प्रजातान्त्रिक मुलुकको लागि एउटा ठुलो लाजमर्दो कुरा हो, तसर्थ म त के भन्छु भने यो सरकारले तुरुन्त यो कोरोना भाइरसले संसार आक्रान्त भएको बेला पास्टर केशव आचार्यलाई रिहा गर्नुपर्छ र उहाँले कोरोना भाइरसबाट संसारलाई धेरै क्षति नहोस् भनेर प्रार्थना गर्ने मान्छे हो, उहाँले अरू मान्छेलाई पनि प्रार्थना गर्न उत्साह दिनुभएको हो र यो कुनै पाप गरेको होइन, कुनै अपराध गरेको होइन। यहाँ त अपराधीहरू धेरै छन्, खुलम खुला डनहरू, यहाँ सुनकाण्ड घटाउनेहरू, तस्कर गर्नेहरू अनि ठुलो ठुलो काण्ड घटाउनेलाई यो सरकारले सुरक्षा दिने, सहायता गर्ने, उनीहरूको संरक्षण गर्ने, तर एउटा आफ्नो विश्वास आफ्नो आस्थाअनुसार आफ्नो परमेश्वरको सेवा गर्ने, त्यो आफ्नो परमेश्वरको नाममा संसारभरि भलो होस्, संसारभरि के अरे कोरोनाको भाइरस को प्रभाव कम होस् भनेर एउटा शिक्षा दिने, चेतना फैलाउनेलाई पक्राउ गर्नु यो लाजमर्दो कुरा हो र यसबाट पनि एउटा यो अहिलेको सरकार कति नालायक छ भन्ने कुराको प्रमाणित भएको छ। र अहिले हामी देख्दैछौँ हाम्रा सीमाको नाकामा नेपाली दाजुभाइहरू रात दिन त्यत्तिकै सुत्रै नपाएर उभिएर बसिरहेका छन्। खोइ त उनीहरूलाई देशमा आउने व्यवस्था गरेको, यदि उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ भने पनि राख्नु पऱ्यो नि। यस्तो कुरा गर्नुपर्ने काम नगर्ने, तर जसले यो देशको उन्नति होस्, यो देशको प्रगति होस्, यो देशमा कोरोना भाइरसको प्रभाव कम परोस् भनेर बाइबलको शिक्षा दिन्छ, निरन्तर प्रार्थना गर्छ, त्यस्तोलाई पक्रेर
यो सरकारले गर्न खोजेको के हो र हामी इसाई समुदायलाई जवाफ दिनु पर्यो भनेर म भन्न चाहन्छु। र अवश्य पनि हामी पास्टर केशव आचार्यजीको लागि हाम्रा कति थरी हिन्दूवादीले गर्दा कति थरी क्रिस्चियनकै कारण उहाँ पुलिस प्रशासनको हातमा पर्नुभएको छ, छिट्टै रिहाय होस् भनेर म विनम्र अनुरोध गर्दछु। र यस्तो गलत काम गर्नेलाई चाहिँ हामीले भन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। र त मैले अहिले सोसल मिडियाबाट भनेको छु र तपाईँ हामी पास्टर केशव आचार्यको पक्षमा छौँ र केशव आचार्यले न त चोरी गरेको हो, न त डकैती गरेको हो, न त बलात्कार गरेको हो, उहाँले त्यस्तो कुनै जघन्य अपराध गर्नुभएको छैन। मात्र उहाँले येशु ख्रिस्टको नाउँमा चङ्गाईको प्रार्थना गरेको हो। चङ्गाईको प्रार्थना गर्नको लागि बाइबलले नै हामी सबै विश्वासीलाई अनुमति दिन्छ, तर चङ्गाईको प्रार्थना नगर्ने नामधारी क्रिस्चियनहरूलाई मेरो भन्नु केही छैन र उनीहरूलाई पनि आत्मिकी चङ्गाईको खाँचो छ र उनीहरूले पनि येशुको नाममा पश्चाताप गर्नु आवश्यक छ भनेर म भन्न चाहन्छु। र यो छोटो पास्टर केशव आचार्य किन पक्राउ पर्नुभयो भन्ने बारेमा मेरो बुझाइ र धेरैजनाको प्रतिक्रियाको आधारमा मैले यो इन्टरभ्यू बनाएको छु र यो के यो भिडियो बनाएको छु। र पक्कै पनि तपाईँहरूले पनि पास्टर केशव आचार्यजीको लागि प्रार्थना गरौँ, यस्तो अन्याय अत्याचारमा परेका चाहे इसाई समुदायको तर्फबाट होस् चाहे अरू बाहिरी तर्फबाट होस् हामी उनीहरूको पक्षमा लाग्नुपर्छ भनेर म जोरदार तपाईँसित हार्दिक अनुरोध गर्दछु। प्रभुले आशिष दिउन्। जय मसिह।